आदरणीय मित्रहरू नमस्कार। नेपाली पडकास्ट युवकास्टमा अर्को एउटा विषयवस्तुको साथमा म प्रस्तोता युवराज खतिवडा उपस्थित भइसकेको छु। आशा छ तपाईको यो साथ मैले पडकास्टको अन्त्यसम्म नै पाइरहनेछु। यो पडकास्टको बारेमा तपाईको धारणा, सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै आफन्त र साथी सङ्गी लगायत अरूलाई पनि यो पडकास्टको बारेमा जानकारी गराउनु हुन म विनम्र अनुरोध गर्दछु। मित्रहरू, यो हप्ता सिङ्गो विश्व समुदाय अफगानिस्तानमा भएको सत्ता पलटको घटनाले तरङ्गित भएको छ। खास गरी अमेरिका लगायत नेटो आबद्ध सेनाहरूले अफगानिस्तानमा जुन शक्तिको विरुद्धमा आफ्नो सम्पूर्ण सामर्थ्य लगाएर 20 वर्षसम्म युद्ध गरे, त्यही शक्ति तालिबान आज आएर अफगानिस्तानको मूल सत्तामा फर्केको छ। अफगानिस्तानबाट अमेरिका लगायत नेटो आबद्ध सेनाको फिर्ती हुने कुराको चर्चा सुरु भएदेखि नै ढिलो छिटो तालिबानले अफगानी सत्ता हत्याउन सक्ने कुराको आकलन गरिए पनि यति छिटो नै तालिबानीहरू सत्तामा आइहाल्छन् भन्ने कुरामा कसैलाई पनि विश्वास थिएन। जस्ता हतियारहरू प्रयोग गरी अमेरिकाले तालिबानको विरुद्ध 2 दशकसम्म युद्ध गर्यो, त्यही अमेरिका अफगानिस्तानबाट फिर्ता भइ नसक्दै तिनै हतियारहरू लिएर अप्रत्याशित रूपमा कसरी तालिबानले यति छिटै अफगानी सत्ता कब्जामा लिन सफल भयो भन्ने कुराले सारा विश्व अहिले चकित भएको छ। जे भए पनि बदलिएको यस परिस्थितिमा जनताको र भनौँ खास गरी महिला र बालबालिकाहरूको मानवाधिकार र स्वतन्त्रताको ग्यारेन्टी हुन सकोस् र शान्ति र अमन चयन कायम हुन सकोस् भन्ने कुराको कामना गर्न चाहन्छु। साथै रोजगारीको सिलसिलामा अफगानिस्तानमा रहेका सम्पूर्ण नेपालीहरूको शीघ्र उद्धार हुन सकोस् भन्ने कामना गर्न चाहन्छु। मित्रहरू, अफगानिस्तानको कुरा गर्दा मैले पनि रोजगारीको सिलसिलामा सन् 2004 को सुरुदेखि 2012 को अन्त्यसम्म पटक पटक गएर करिब 8 वर्षसम्म त्यहाँ रहने अवसर पाएको थिएँ। मेरो जीवनको यति लामो कालखण्डसम्म अफगानिस्तानमा रहँदा जे जस्ता अनुभवहरू सँगाल्ने मौका पाएँ, ती जीवन पर्यन्त ताजै रहनेछन्। यो पडकास्टको यस अङ्कमा म मेरो अफगानिस्तान बसाइको पहिलो वर्ष सन् 2004 को अन्त्यतिर छुट्टी मनाएर नयाँ दिल्लीबाट काबुल फर्कने क्रममा यात्राको दौरान एउटा संस्मरण प्रस्तुत गर्न गइरहेको छु। यो संस्मरण मैले 10 वर्ष पहिला लेखेर मेरो डायरीमै कतै थन्किरहेको थियो। अहिले अफगानिस्तानको राजनीति फेरिएको यो वर्तमान अवस्थामा यो पडकास्ट मार्फत मेरो उक्त संस्मरण तपाईहरूसँग प्रस्तुत गर्ने चाहना जागेर आयो र यो संस्मरण तपाईहरू माझ पस्कदैछु। साथै म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, यो संस्मरण भर्खरै मात्र नवकान्तिपुर.com मा पनि प्रकाशित भएको छ। अफगानिस्तानको मजारे शरीफमा मेरो एक शाकाहारी रात। – 2061 सालको भदौ महिनाको 31 गते बिहीबार भारतको नयाँ दिल्लीबाट करिब 170 यात्रुहरू बोकेर उडेको अफगानी राष्ट्रिय विमान एरियाना एयर बोइङ 727 अफगानिस्तानको राजधानी काबुलमा अवतरण हुनै लाग्दा काबुल सहरको करिब 4 फन्को मारेर पुनः आकाशतिरै फर्कियो। केही बेरपछि चालक दलका एकजना सदस्यले जानकारी गराए, काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा भएको एउटा विमान दुर्घटनाको कारणले धावन मार्ग अवरुद्ध भएको हुँदा केही समयको लागि हामी मजार ए शरीफ विमानस्थलमा प्रस्थान गर्दैछौँ। यसबाट यात्रुवर्गमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ। नयाँ दिल्लीबाटै नियमित समयभन्दा 2 घण्टा ढिलो गरी उडेको विमान गन्तव्यमा कहिले पुग्ला र आनन्दको सास फेर्न पाइएला भन्ने सोचिरहेको बेला अन्तिम समयमा आएर विमानले अवतरण हुन नसकी गन्तव्य परिवर्तन गर्नु परेपछि
मनमा एउटा नमिठो भय उत्पन्न भयो। तैपनि 6 महिने अफगानिस्तान बसाइको क्रममा सुरक्षाको कारणले आफू कार्यरत क्याम्पभन्दा बाहिर कतै पनि जाने अवसर नमिलिरहेको बेला यात्राको सिलसिलामै किन नहोस् अफगानिस्तानकै अर्को ठूलो सहर मजार-ए शरीफ पुग्न पाइने भयो भनेर एक किसिमको खुसी पनि पैदा भयो। उडिरहेको विमानको झ्यालबाटै हेर्दा पनि डर लाग्ने ढुङ्गाका अग्ला अग्ला पहाडहरूलाई पछि पार्दै विमान उत्तरी आकाशतर्फ बढिरह्यो। अफगानी आकाशमा तेस्रो पटक चक्कर लगाउँदै गर्दा फाटफुट्ट देखिने ससाना थुम्का बाहेक बादलको बाक्लो झुण्ड अथवा कुहिरो कहिले पनि देखिएको थिएन। सो दिन पनि आकाश निकै खुल्ला थियो। खुल्ला आकाशको बीचमा विमानको झ्यालबाट देखिएका अग्ला मरुभूमि पहाडहरू हेर्दै विमानको गतिसँगै उडिरह्यौं। नेपाली आकाशमा उडिरहँदा विमानबाट देखिने हिमाल, पहाड, खोला, नाला र वन जङ्गलको स्वर्गीय दृश्य अनि अफगानिस्तानको आकाशमा उडिरहँदा देखिएको फुङ्ग धुलो उड्ने मरुभूमि पहाडको तुलना गर्दै आफ्नो देश नेपाललाई सम्झेर भित्र मनैदेखि नतमस्तक नहुने कुरै भएन। नेपाललाई त्यत्तिकै स्वर्गको टुक्रा भनिएको होइन भन्ने कुराको महसुस यस्तै यस्तै यात्राहरूको क्रममा हुने गर्दछ। संसारको जुनसुकै कुनामा पुगे पनि आफ्नो देशको मायाले आँसु नझार्ने नेपालीहरू सायद कमै होलान्। विमानको झ्यालबाट बाहिरको दृश्य निहाल्दै गर्दा नेपालबाट फर्किँदा ल्याएको एउटा पुस्तकको पान्नामा पनि बेला बेला यसो आँखा डुलाउँदै थिएँ। यात्राको क्रममा सङ्गीत सुन्न पाउनुको मजा त बेग्लै हुने गर्छ, तर त्यो बेला डिजिटल उपकरणहरूको उपलब्धता र सहजता अहिले जस्तो थिएन। त्यसैले मेरो साथमा कुनै पुस्तक हुने गर्थ्यो यात्राको क्रममा। कृपया ध्यान दिनुहोला, अबको केही समयमा हामी मजार विमानस्थलमा अवतरण गर्दैछौँ भनेर चालक दलका उनै सदस्यले जानकारी दिइसक्दा नसक्दै विमानले खुल्ला आकाशबाट मोडिएर लम्बेतान सुतिरहेका 2 अग्ला पहाडी श्रृङ्खलाहरूको बीचबाट आफ्नो उडान अगाडि बढाइसकेको थियो। निकै कम उचाइमा पहाडहरूको बीचबाट उड्दै गर्दाको अनुभव र रोमाञ्चकताले मन प्रफुल्लित भइरहेको थियो। तर अर्कोतर्फ भने कुनै सानो असावधानीवश विमानको पखेटाले पहाडको टुप्पो छोइहाल्यो भने के होला भन्ने खतरनाक भय पनि उत्तिकै थियो। यस प्रकार राजधानी काबुलबाट डिपोर्ट भएर करिब 40 मिनटको उडान तय गरिसकेपछि पश्चिमतर्फको पहाडलाई पर कतै छोड्दै र पूर्वतर्फको पहाडसँगको दूरीलाई पनि क्रमशः लम्ब्याउँदै दिनको करिब 2:30 बजेतिर राजधानी काबुलदेखि 400 किलोमिटर उत्तर पूर्वतर्फ रहेको मजार-ए शरीफ विमानस्थलमा विमानले आफ्नो पाइला टेक्यो। विमान अवतरण हुने बित्तिकै चालक दलले विमानको इन्जिन बन्द गरे। आधा घण्टासम्म सबै यात्रुहरू चुपचाप बसिरह्यौँ। विमानभित्र क्रमशः खपिन सक्नुको गर्मी बढ्न थालेको थियो। सबैको अनुहारबाट खलखली पसिना बगिरहेको थियो। यात्रुहरू रुमाल, पुस्तक, पत्रिका वा त्यस्तै जे छ आफूसँग त्यसैले अनुहार हम्किरहेका थिए। केही बेरपछि विमानको ढोका खुल्यो। त्यसपछि फाटफुट्ट गर्दै सबै यात्रुहरू आफ्ना आफ्ना हाते झोला लगायतका सरसामान त्यत्तिकै छोडेर तल ओर्लन थाले। विमानमा यात्रा गर्नेहरूमा अधिकांश रोजगारीको सिलसिलामा त्यहाँ पुगेका विदेशी नागरिकहरू थिए, जसमा महिला र केटाकेटीको सङ्ख्या अत्यन्तै कम थियो। दिन ढल्किँदै जाँदा समयमै गन्तव्यमा पुग्न सकिएला कि नसकिएला भन्ने अनिश्चितताले जन्माएको पीडाले सबैजना अक्रान्त थिए। सबैको दिमाग तनावग्रस्त भएको कुरा प्रष्टसँग बुझ्न सकिन्थ्यो। कति समयसम्म यसरी अड्किएर बस्नुपर्ने हो, जवाफ कसैसँग पनि थिएन। अन्योलता र जिज्ञासाहरूको माझ यात्रुहरू विमानको वरिपरि झुण्ड झुण्ड भएर कुरा गर्न थाल्यौं।
काठमाडौँबाट सँगै यात्रा गरिरहेको साथी सन्तोष र म विमानभन्दा अलि पर छेउ लागेर उभियौँ। विमानस्थलमा निकै चर्को घाम लागिरहेको थियो। सायद तापक्रम पनि 45 डिग्रीभन्दा माथि हुनुपर्छ। हावा पनि तातै बहिरहेको थियो। त्यहाँबाट घुमफिरको लागि आफू खुसी तत्काल बाहिर निस्कने कुरा पनि सम्भव थिएन। सन्तोष र म जहाँ थियौँ त्यसको छेउमा भेला भएका मानिसहरूले नेपाली भाषामै कुरा गरेको जस्तो लाग्यो। हामी पनि त्यो समूहमा गएर मिस्यौँ। उनीहरूमध्ये केही विभिन्न कम्पनीमा सुरक्षा गार्डको रूपमा काम गर्ने नेपालीहरू रहेछन्। त्यसमा पनि केही हप्ता पहिले मात्र काबुल स्थित एउटा अमेरिकी सुरक्षा कम्पनीको गेट अगाडि तालिबानहरूद्वारा गराइएको कार बम विस्फोटमा परि ज्यान गुमाएका नेपाली सुरक्षाकर्मीहरूको शव नेपालमा परिवारलाई जिम्मा लगाएर फर्कदै गरेकाहरू पनि रहेछन्। 29 अगस्त 2004 आइतबारको दिन बेलुका 5:45 बजे भएको उक्त आतंककारी घटनामा मृत्यु हुने 10 मध्ये 3 जना नेपाली भएको दुःखद कुरा मैले छुट्टीमा रहँदा नेपालमै सुनेको थिएँ। आङ नै सिरिङ्ग पार्ने त्यो घटनाको वास्तविक विवरण चाहिँ साक्षीहरूबाटै मजार विमानस्थलमा यसरी प्रत्यक्ष सुनेपछि म निकै बेर भावुक बन्न पुगेँ। युद्धले धुजा पारेको देशमा साथीहरूको मुखबाट सुनिने र यदाकदा समाचारमा आउने बाहेक ज्यानको जोखिमै मोलेर अत्याधुनिक हतियारसहित सुरक्षाको काम गर्ने नेपालीहरूसँग प्रत्यक्ष भेटघाट र कुराकानी हुने अवसर मिलेको थिएन। पूर्व गोर्खा तथा नेपाली सेना प्रहरीहरू अफगानिस्तानभरि छरिएर विभिन्न सेक्युरिटी कम्पनीहरूमा काम गरिरहेको कुरा थाहा पाएँ। गफगाफकै क्रममा कामको खोजीमा दलालहरू मार्फत मोटो रकम तिरेर अफगानिस्तान छिरेका तर काम नपाएर बेरोजगार र बेखर्ची बसिरहेका नेपालीहरूको सङ्ख्या पनि अनगिन्ती रहेको थाहा भयो। त्यस्ता नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गरेको भन्ने सुनेपछि चाहिँ मलाई निकै नरमाइलो लागेर आयो। यात्रुहरू विमानको वरिपरि झुण्ड झुण्ड भएरै कुरा गरिरहेका थिए। काबुलतर्फ फिर्ती उडान हुने या नहुने भन्ने बारे नयाँ कुनै कुरा आइसकेको थिएन। अनिश्चित यात्राले जन्माएको चिन्ता त छँदैछ, त्यसमा पनि युद्धग्रस्त क्षेत्रमा रातभरि अलपत्र परेर बस्नु पर्ला कि भन्ने सुरक्षाको चिन्ता पनि उत्तिकै टड्कारो बनिरहेको थियो। मानिसहरूको कुरा गराइमा समेत आक्रोश पोखिन थालेको देखिन्थ्यो। हामीहरू त्यहीँबाट विमानस्थल वरिपरि देखिएका दृश्यहरू पनि निहालिरहेका थियौँ। बेला बेलामा अन्तर्राष्ट्रिय रेड क्रस, संयुक्त राष्ट्र सङ्घ तथा नेटो सेनाका साना ठुला विमानहरू उडान र अवतरण गरिरहेका थिए। त्यसै बेला अमेरिकी सेनाको एउटा निकै ठुलो मालवाहक विमान अवतरण गर्यो र छेउमै आएर रोकियो। केही बेरमै उक्त विमानभित्रबाट अमेरिकी सेनाका नयाँ नयाँ गाडीहरू फुत्त बाहिर निस्कन थाले। हजारौंको सङ्ख्यामा रहेका विदेशी सेनाहरूले आफूलाई चाहिने बन्दोबस्ती र अन्य सामग्रीहरू अमेरिका र युरोपेली देशहरूबाट अफगानिस्तानसम्म कसरी ल्याइ पुर्याउँछन् होला भनेर सधैँ जिज्ञासु रहने मेरो कौतूहलता यो दृश्य देखेपछि केही मात्रामा मेटियो। तर जारी द्वन्द्वको कारणले सो देशको भविष्यलाई कहाँ पुर्याउने होला भन्ने कुरा दिमागमा फनफनी घुमिरह्यो। उत्तर दक्षिण फैलिएर बसेको विमानस्थलको पूर्वपट्टि अलि पर एउटा पहाड त्यसै गरी लमतन्न सुतिरहेको थियो। दक्षिणतिरबाट निकै बाक्लो धुलो उडाउँदै 12-15 वटा जति सैनिक तथा गैर सैनिक गाडीहरूको एउटा लस्कर उत्तरतिर आउँदै गरेको देखियो। सायद विमानस्थललाई सुरक्षा प्रदान गर्ने सिलसिलामा वरिपरि रहेको पहाड र बस्तीहरूमा गस्ती गरिरहेका नेटो आबद्ध सेना तथा तिनीहरूलाई स्कटिङ गरिरहेका अन्य गाडीहरू थिए होलान्। विमानस्थलको मध्य भागतिर आइपुगेपछि ती गाडीहरू धुलो उडाउँदै पहाडतर्फै लागे। बेलुकीको समयमा घाम डुब्दै जाँदा वरिपरिको दृश्य रोमाञ्चक थियो। गर्मी पनि उस्तै थियो अनि भोक र तिर्खाले पनि व्याकुल बनाइरहेको थियो। कुराकानी चलिरहेकै थियो। समय त्यस्तै बेलुकाको 5 जति बजेको हुनुपर्छ। छेउमा लस्करै 4 वटा पर्यटक बसहरू आएर रोकिए। पहिला त त्यसको वास्तै भएन, तर जब ती बसहरू मजार सहरको कुनै होटलबाट हामीलाई लिन आएको भन्ने थाहा भयो, त्यसपछि मात्र सोही दिन काबुल फर्कने हाम्रो सम्भावना सम्पूर्ण रूपले स्थगित भइसकेछ भन्ने बोध भयो र हाम्रो उक्त दिनको यात्राले नयाँ मोड लिन पुग्यो।
काबुल विमानस्थलदेखि क्याम्प जुलियनसम्म पुग्न र फर्किन बख्तरबन्द सैनिक गाडीहरूको प्रयोग हुन्थ्यो। जाडोमा अत्याधिक जाडो र गर्मीमा अत्याधिक गर्मी हुने ठाउँमा करिब 1 घण्टा यात्रा गर्न प्रयोग हुने सैनिक गाडीहरू वातानुकूलित थिएनन्। त्यसमाथि झ्यालहरू पनि नहुँदा बाहिरको संसार समेत हेर्न पाइँदैन थियो। तापनि यात्रामा हुने सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै गन्तव्यसम्म पुगुन्जेल प्रत्येक गाडीमा निकै कडा सैनिक पहरा हुने गर्थ्यो। राजधानी काबुल जस्तो ठाउँको यात्रामा समेत त्यस्तो अनुभव बटुलिसकेकोले होला सो दिन यात्रुहरूलाई सुरक्षित रूपमा होटलसम्म पुर्याउन त्यहाँ स्थित नेटो सेनाले स्कटिङ गर्दै लैजाने हो कि भन्ने लागेर यताउता आँखा डुलाइ हेरे, तर त्यस्तो केही पनि देखिएन। छोटो समयको लागि नै भए पनि अफगानिस्तानको सहरमा पहिलोपल्ट खुल्ला रूपमा यात्रा हुने भयो भन्ने प्रफुल्लताको माझ पनि आफूले यसअघि कहिल्यै नभोगेको नितान्त फरक कुनै सुरक्षा व्यवस्था बिनै सडकबाट यात्रा हुन लागेको कुराले मनमा अर्को शक्तिशाली भय पनि थपियो। अकस्मात बदलिएको परिस्थिति बीच ठूलो जोखिमलाई शिरमा राखेर एउटा द्वन्द्वग्रस्त मुलुक जहाँ राजमार्गमा बिछ्याइएको विद्युतीय धराप, भिडभाडमा हुने आत्मघाती आक्रमण, कार बम विस्फोट अनि स्थानीय विद्रोही र विदेशी सेनाहरूको बीच हुने दोहोरो भिडन्त जस्ता कयौं घटनाहरू हरेक दिन सुनिन्छन्। त्यो देशको कुनै एउटा विमानस्थलबाट रात छिप्पिन लाग्दै गर्दा बिना कुनै सुरक्षा निकै ठूलो संख्यामा विदेशी नागरिकहरू सडक यात्राको लागि बाहिरिए। झमक्क साँझ परिसकेपछि सुरु भएको त्यो यात्रा कहाँ पुगेर कति बेला टुङ्गिने हो थाहा थिएन। बस सडकमा गुडिरहँदा झ्याल बाहिर देखिएका दृश्यहरू निहाल्दै गए। बाटोभरि सग्ला घरहरू कतै थिएनन्, जे थिए युद्धले ध्वस्त भएको संरचना मात्र थिए। खण्डहर घरका भित्ता र अन्यत्र ठडिएका पर्खालहरूमा गोली लागेर बनेका प्वालै प्वाल देखिन्थ्यो। त्यस्तै भित्ताहरूको आडमा बाँस, फलाम आदिको टेको लगाएर प्लास्टिक, जुटको बोरा, डढेका टिनका पाता अथवा बाक्लो कागजले बेरेर बनाइएका टहरा र छाप्राहरूभित्र मान्छेहरू बसेको देखिन्थ्यो। बाटोको छेउछाउमा केटाकेटीहरू उफ्रिरहेका थिए। कतै कतै 12-15 वर्षको उमेरका जस्ता लाग्ने केटाहरू झुम्रा, मोजा वा त्यस्तै घरेलु सामग्रीले बनाइएका भकुण्डो खेल्न व्यस्त थिए। ससाना चोक जस्तो लाग्ने ठाउँका किनारा पसलहरूमा मान्छेको घुइँचो लागेको थियो। वयस्क लोग्ने मान्छेहरूको अनुहार दारीले ढपक्क ढाकेको र टाउको कपडाको फेटाले बेरेको देखिन्थ्यो। आइमाई र केटीहरू बुर्खाभित्र ढाकिएका थिए। लोग्ने मान्छेहरूको दारी र फेटा देख्दा यस्तो लाग्थ्यो कि तिनीहरू सबै चर्चित बङ्गाली लेखक रविन्द्रनाथ टैगोरको कथा काबुली भालाका नायकहरू हुन्, जो आफ्नो दिउँसोको व्यापार, खेतीपाती र त्यस्तै दैनिकी सिद्ध्याएर घर फर्कन हतार गर्दैछन्। बाटोमा गधा र ऊँटले तान्दै गरेका गाडामा मान्छेहरू तथा सरसामानहरू यत्रतत्र ओसार पसार भइरहेका देखिन्थे। त्यस्ता गाडाहरूमा पछाडि बस्नेहरू प्राय महिला नै भए जस्तो लाग्थ्यो, जो सम्पूर्ण रूपले बुर्खाभित्रै हुन्थे। सडकको छेउमा सामान्य रूपले अफगानिस्तानमा पाइने प्रचलित फल तरबुजाका थुप्राहरू पनि देखिन्थ्यो, जुन सायद बिक्रीको लागि राखिएको हुनुपर्छ। सडकहरू निकै चौडा किसिमले बनाइएका थिए। अन्य सहरमा जस्तै सार्वजनिक बस, मालवाहक ट्रक, निजी गाडी, मोटरसाइकल र साइकलहरू प्रशस्तै गोडिरहेका थिए। साँझ झमक्क परिसकेपछि ठुल्ठुला बसहरूमा खचाखच भरिएर विदेशी नागरिकहरू आउँदै देखेर होला बाटो वरिपरि उभिएर कतिपय मानिसहरू गुडिरहेका हाम्रो बसहरूतिरै नियालिरहेका देखिन्थे। विमानस्थलदेखि 9 किलोमिटर पश्चिममा रहेको मजार शरीफ सहरसम्मको करिब 30 मिनटको त्यो छोटो यात्रामा मैले दशकौंको युद्धले अफगानिस्तानलाई कसरी तहस नहस पारेको रहेछ र मान्छेको अवस्था कतिसम्म दयनीय भएको रहेछ भन्ने कुराको महसुस गर्न पाएँ। अफगानिस्तानको वास्तविक मुहार प्रत्यक्ष देख्न पाए जस्तो लाग्यो। विमान अवतरण गर्ने बेला झ्यालबाट देखिएको काबुल सहर र बसको यात्रामा नजिकबाट देखिएको मजार शरीफ सहर हेरेपछिको प्रभाव चाहिँ के रह्यो भने जता गए पनि देखिने सडकहरूको फराकिलो चौडाइ र छेउछाउका जग्गाहरू आवास वा औद्योगिक प्रयोजनको लागि जुन किसिमले प्लानिङ गरिएका थिए, त्यो हेरेपछि भविष्यमा एउटा सुन्दर अफगानिस्तान बनाउने योजनाको पूर्व सङ्केत हो जस्तो लाग्थ्यो।
बसको ताती अगाडि बढिरह्यो। साँझको समयमा सहरमा मानिस तथा गाडीहरूको घुइँचो निकै बाक्लो थियो, तर विमानस्थलबाट निस्केर मध्य सहरसम्म आइपुग्दा पनि यात्रा अवधिभरि नै एम्बुस, आत्मघाती आक्रमण वा अपहरण आदिमा पो परिने हो कि भन्ने सुरक्षाको चिन्ता मनबाट कहिले पनि भाग्न सकेन। युद्धग्रस्त स्थानमा बिना कुनै सुरक्षा सयौं विदेशी नागरिकहरू यात्रा गर्नु, त्यो पनि साँझको बेला, कति चुनौतीपूर्ण थियो त्यसको लेखाजोखा सायदै कसैले गर्ला। तर समय आएपछि मानिसले जस्तोसुकै परिस्थितिको पनि सामना गर्नुपर्ने रहेछ भन्ने कुरा महसुस भयो। सहरको मध्यभागमा रहेको मुख्य सडकबाट अघि बढ्दै गर्दा बसको ताती एउटा मोडमा पुग्यो, जहाँ ट्राफिक जामको कारणले बसहरू केही बेर रोक्नु पर्यो। ठिक त्यसै बेला मेरो आँखा बाटोको उत्तरतिर रहेको एउटा निकै भव्य र सुन्दर मस्जिदमा पर्न गयो। मजार शरीफको शानको रूपमा रहेको हजरत अलीको समाधि स्थल उक्त मस्जिद इस्लाम समुदायमा नीलो मस्जिदको नामले समेत प्रख्यात रहेछ। बहुमूल्य प्राकृतिक पत्थरहरूले बनेको मस्जिद वास्तवमै निकै भव्य अनि मनमोहक थियो। करिब 100 वर्ष पहिले निर्माण सुरु भएको मस्जिदको वर्तमान स्वरूप र सुन्दरताले अहिलेसम्म सबैलाई मोहित पार्ने रहेछ। मस्जिदको वरिपरि रहेको बगैँचामा असंख्य सेता परेवाहरू थिए। विश्वास के रहेछ भने सेता परेवाहरूको वासस्थान हुने त्यो स्थानको पवित्रताको सङ्केत हो र त्यहाँ आउने जुनसुकै परेवाहरू पनि 40 दिनपछि आफै सेतो रङमा परिवर्तन हुने गर्छन्। यात्रा अघि बढ्दै जाँदा आँखाबाट ओझेल नहुन्जेल मैले उक्त मस्जिदलाई हेरिरहेँ। साँझ छिपिएर रात परिसकेको थियो। बसहरू एउटा ठुलो भवनको अगाडि पुगेर रोकिए। बाहिरबाट कसैले इसारा गर्यो र होटल आइपुगेको जानकारी गरायो। सुरक्षित रूपले गन्तव्यसम्म आइपुगेछौँ भन्ने कुराले मन ढुक्क भयो। यात्रुहरू बाहिर निस्कन थाले। मैले होटलको 5 तले भवनको मास्तिर यसो आँखा डुलाएँ। एउटा साइनबोर्डमा लेखिएको थियो होटल फराद। सहर प्राय सम्पूर्ण रूपले अन्धकारमा डुबेको थियो। रात परिसकेकोले होटल वरिपरिका पसलहरूमा टुकी बत्ती बालेर पसलेहरू सामान बेचिरहेका थिए। सडक र गल्लीहरूमा मान्छेहरूको निकै घुइँचो थियो। यात्राहरूको भिडसँगै होटलभित्र प्रवेश गर्यौँ। सयौं ग्राहकहरू एकैपटक आएकोले होला होटलका कर्मचारीहरू निकै व्यस्त र आत्तिएका जस्तो देखिए। ग्राहकहरूलाई स्वागत गर्न र कोठाको व्यवस्था गर्न तिनीहरूलाई हम्मे परिरहे जस्तो लाग्थ्यो। भोक र थकानले रन्थनिएका यात्रुहरू काउन्टरको वरिपरि भेला भएर खाना र कोठाको व्यवस्था सकेसम्म छिटो मिलाइदिन अनुरोध गरिरहेका थिए। तर भाषाको समस्याले गर्दा यात्रुहरूको कुरा कर्मचारीहरूले बुझ्न सकिरहेका थिएनन्। कर्मचारीहरू के भनिरहेका थिए त्यो पनि कसैले बुझिरहेको थिएन। स्थानीय भाषा मात्र जानेका होटल कर्मचारीहरूले अङ्ग्रेजी भाषा बुझ्नै सकेनन्। त्यसमध्ये एउटा कर्मचारी भने अलिअलि उर्दू भाषा जान्ने रहेछ। तर ऊ पनि धेरै यात्रुहरूले घेरिएर सबैको जिज्ञासा सुन्दा र जवाफ दिँदै निकै माया लाग्दो भइसकेको थियो। त्यो भिडतिर नलागिकन कोही त पक्कै आउला हामीलाई पनि सोध्न भनेर हामी एउटा कुनातिर गएर उभियौँ। करिब 45 मिनटको पर्खाइपछि एउटा कर्मचारीले साथी सन्तोष र मसँगै रहेका अरू 3 जनाको अगाडि आएर उसैको भाषामा खै के भन्यो। भाषा नबुझे पनि इसाराको तालमा उसको पछि लागेर हामी चौथो तल्ला माथिको एउटा कोठामा गयौँ। माथि गएपछि मात्र थाहा भयो होटलको अवस्था हामीले सोचे भन्दा बिजोग रहेछ। मजारमा भएका ठुला होटलहरू मध्येको एउटा भए पनि भर्खर मात्र सेवा सुरु गरेको र निर्माणको काम नसकिएकोले सबैलाई कोठा पुर्याउन तिनीहरूलाई निकै गाह्रो भएको रहेछ। धेरै यात्रीहरूलाई एक रातको लागि जसरी पनि राख्नै पर्ने बाध्यात्मक अवस्था आइपरेकोले अन्तिम अवस्थामा निर्माणाधीन कोठाहरूलाई तत्काल बढार कुडार र सामान्य सरसफाई गरेर छेउछाउमा भएका अन्य सानातिना होटल र गेस्ट हाउसहरूबाट समेत लुगा कपडा ल्याएर काम चलाउने प्रयास हुँदै रहेछ। हामीलाई उपलब्ध गराएको कोठा पनि रित्तै थियो, तर एकछिनमा 2टा मेट्रेस ल्याएर कामदारहरूले राखिदिए। रात बिताउने ठाउँको बल्ल टुङ्गो लाग्यो भनेर हामी खुसी भयौँ। होटल आइपुगेको 2 घण्टा भइसकेको थियो। त्यहाँको अस्तव्यस्तता देखेर नजिकैको अर्को कुनै होटलमा गएर बसौँ भन्ने सल्लाह नभएको पनि होइन हाम्रो बीचमा। त्यसको लागि आवश्यक पर्ने
डलर हामी सबैसँग थियो नै, तर पनि रातिको समय, यात्राको अज्ञात परिस्थिति, सुरक्षाको चिन्ता र अर्को दिनको उडानको अनिश्चितता लगायतका कुराहरूले गर्दा तत्काल त्यसो गर्न सम्भव पनि भएन। म र सन्तोष बाहेक उक्त कोठामा दिउँसो विमानस्थलमा भेट भएका नेपालीहरू नै थिए। त्यही बस्ने टुङ्गो भएपछि एकजनाले नजिकैको एउटा सुरक्षा कम्पनीमा गार्डको रूपमा कार्यरत साथीहरूलाई फोन गरेर आफूलाई लिन आउन बोलाएका रहेछन्। उनले आफू होटलमा नबस्ने र साथीहरूसँग नजिकै एउटा क्याम्पमा जाने बताएपछि उनलाई बिदा गर्न भनेर हामी सबै होटलको तलसम्म निस्कियौँ। सडक, पसल र गल्लीहरूमा मानिसहरूको भिड कायमै थियो। होटल लगायत केही भवनहरूमा बिजुलीको व्यवस्था भए पनि सिङ्गो मजार सहर भने अन्धकार थियो। गेटमा उभिएर करिब 10 मिनट प्रतीक्षा गरेपछि साथीहरू आइपुग्ने लागेको खबर मिल्यो। त्यसको 5 मिनटपछि निकै तीव्र गतिमा 3वटा बुलेट प्रुफ गाडीहरू हामी उभिरहेको गेट अगाडि आएर रोकिए। सेकेन्ड पनि ढिला नगरी प्रत्येक गाडीबाट 2-2 जना सुरक्षाकर्मीहरू अत्याधुनिक हतियारसहित ओर्लिएर गाडीहरूको अगाडि पछाडि र सडकतिर फर्किएर कोही सिधा उभिएर अनि कोही चाहिँ एउटा घुँडाले टेकेर लोड गरिएका हतियारहरू वरिपरि निशाना ताक्दै आफ्नो आफ्नो पोजिसन लिए। साथीलाई बिदा गर्न गाडीको प्रतीक्षा गरिरहेका हामीहरू अकस्मात आँखाको सामुन्ने जुन दृश्य देखा पर्यो त्यो अत्यन्तै अकल्पनीय र हाम्रो सोचाइ बाहिरको थियो। मेरा त पाइलाहरू पनि आफै 2-3 कदम पछाडि सरेछन्। रातको 10 बजेको समय, मध्य सहरको चौबाटो, सडक पेटी र छेउछाउका पसलहरूमा मान्छेहरूको घुइँचो अझै थियो। पश्चिमतर्फको सडकबाट एउटा ट्याक्सी आउँदै गरेको देखियो। जसै त्यो ट्याक्सी नजिक बढ्दै गयो, एक्सनमा रहेका ती सुरक्षाकर्मीहरूको हतियार ट्याक्सीतर्फै सोझियो। वरिपरि रहेका मानिसहरू जहाँको त्यहीँ खडा भएर सो दृश्य हेर्न थाले। भिडभाड बढ्दै गयो। हेर्दा हेर्दै परिस्थिति यस्तो निर्माण भयो मानौ त्यहाँ दोहोरो गोली हानाहानको लागि एउटा पक्ष तयार भएर बसेको छ। तत्काल फायरिङ सुरु हुँदैछ र म आफू चाहिँ त्यसको साक्षी बनिरहेको छु। सिनेमाका पर्दाहरूमा अत्यन्तै कुशलतापूर्वक देखाइने त्यस्ता दृश्यहरू आँखा अगाडि नै प्रत्यक्ष सलबलाइरहे। सपना हो या वास्तविकता थम्याउनै सकिन। अकस्मात 5-7 वटा हतियारहरू आफूतिर सोझिएकोले होला ट्याक्सीको गति निकै कम भयो। ड्राइभर र यात्रुहरूको अनुहार डरले रातो पिरो भएको थियो। ठुलो विप्लव हुनु पूर्वको मुर्दा शान्ति जस्तो भयो त्यहाँको वातावरण। एकदम सन्नाटा। त्यो स्थान छिचोलेर पर पुगुन्जेलसम्म पनि केही हतियारहरू ट्याक्सीतर्फ सोझिरहेकै थिए। अफगानिस्तानभरि नै हरेक दिन जसो कार बम विस्फोटका घटनाहरू भएर होला ट्याक्सी देख्ने बित्तिकै त्यति धेरै सतर्क भएको हुनुपर्छ ती सुरक्षाकर्मीहरू। अकस्मात कसैले मेरो हात तान्दा पो म झसङ्ग भएँ। लौ भाइ साथी, मेरो पनि गाडी आइपुग्यो, जाने बेला भयो, तपाईँ राम्रोसँग बस्नुहोला, अब छुट्यौँ भन्दै बिदाईको हात मिलाउन छुट्टिएर जान लागेका साथीले मेरो हात तानेका रहेछन्। तपाईँ पनि सुरक्षित रूपले जानुहोला, अब भोलि विमानस्थलमै भेटौँला भनेर मैले जवाफ दिएँ। हवस् त भन्दै बिदा भएर उनी रोकिएको बीचको गाडीमा गएर बसे। उनी बसिसकेपछि हतियारधारी सुरक्षाकर्मीहरू पनि आफ्नो पोजिसनबाट पछि हट्दै फुत्त गाडीभित्र पसे र त्यसपछि 3वटै गाडीहरू हर्न बजाउँदै सडकको पूर्वतर्फ विलीन भए। साथीको बिदाईपछि हामी होटलभित्रै छिर्यौँ। काउन्टर वरिपरि यात्रुहरूको भिडभाड कम भइसकेको थिएन। कयौँ यात्रुहरू सुत्ने कोठाको लागि कराइरहेका थिए। कतिपय त वरिपरि त्यत्तिकै निदाइरहेका देखिन्थे। भोक, थकान र अस्तव्यस्तताले गर्दा धेरैको लागि त्यो रात निकै पीडादायी र असुविधाको रात बन्न पुग्यो। बल्ल बल्ल मध्यरातमा खाना तयार भएको जानकारी होटल व्यवस्थापनले दियो र सबैलाई एउटा ठुलो हलभित्र जम्मा हुन अनुरोध गरियो। भोक मिठो कि भोजन भन्ने नेपाली उखान जस्तै जे पाइन्छ त्यो खाएर आराम गर्न सबै व्यग्र थियौँ। उडानको समयमा विमानमा दिएको खानाले 12 घण्टा बढी धानिसकेको थियो। सबैजना भोकले व्याकुल थियौँ। केही छिनपछि खाना पनि आइपुग्यो। हतारिँदै जब खाना पस्कन अनुरोध गरेँ थाहा भयो त्यहाँ त ननभेज परिकार मात्रै रहेछ। म आफू शाकाहारी भएकोले गर्दा उक्त खाना खान असमर्थता व्यक्त गर्दै कुनै भेज खानाको लागि अनुरोध गरेँ। मेरो कुरा त्यो कर्मचारीले बुझ्दै बुझेन।
वास्तै नगरी ऊ अगाडि बढ्यो। संयोगवश पहिले भेटेको उर्दू भाषा जान्ने कर्मचारी त्यहाँ भेटियो र उसलाई बोलाएर मैले आफ्नो समस्या बताएँ। तर उसले पनि तत्काल शाकाहारी खाना बनाउन असमर्थता व्यक्त गर्यो। यदि छुट्टै रकम तिर्नुपर्ने भए आफू त्यसको लागि पनि तयार रहेको र केही समय पर्खन सक्ने कुरा बताउँदा पनि होटलमा शाकाहारी खाना बनाउन चाहिने कुनै सामग्री नभएको भन्दै आफ्नो असमर्थता दोहोर्यायो। बाहिरका कुनै पसलहरूमा किन्न पाइने भए त्यो पनि हुने र त्यसको लागि सहयोग गरिदिन उसलाई पुनः अनुरोध गरेँ। तर सडक वरिपरिका सबै पसलहरू धेरै अगाडि नै बन्द भइसकेकोले त्यो पनि सम्भव नभएको जानकारी गरायो। यति लामो विदेश बसाइका क्रममा कहिले पनि शाकाहारी भएकै कारणले भोको बस्नु परेको थिएन। घरैमा मस्तले बनाएर खाएको दाल भात तरकारी अचार जस्तो केही नभए पनि केही न केही खाना उपलब्ध हुने गर्थ्यो। तर त्यो रात पहिलोपल्ट गोजीभरि प्रशस्त अमेरिकी डलर भएर पनि खानेकुरा नपाएर भोकै सुत्नुपर्ने अवस्था आइपर्यो। घर छोडेर हिँड्ने बेलामा आमाले भन्नुहुन्थ्यो, बाबु तैँले अहिलेसम्म माछा मासु केही खाएको छैनस्, अब विदेश जान लागिस्। विदेशमा कसले पकाएर दिन्छ, कहाँ खान्छस्, के खान्छस्, माछा मासु नखाई विदेशको ठाउँमा कसरी बाँचिएला र? आमाको यी प्रश्नहरूमा मेरो जवाफ हुने गर्थ्यो। विदेश जाने भन्दैमा जे पाए त्यही खाइहाल्नुपर्छ भन्ने पनि छैन। माछा मासु नपाए पनि अरू केही न केही त भेटिएला नि आमा खानलाई। माछा मासु नखाँदा अरू कुराहरू खानै नपाएर लामो समयसम्म भोकै परिने अवस्था आयो भने त्यति बेला केही सोचौँला। आमासँग भएका यस्तै कुराहरूको सम्झना गर्दै कुनै यात्रीले दिएको एक दाना स्याउ र पानी खाएर ओछ्यानमा पल्टिएँ। त्यो रात मैले शाकाहारी भएका कारण जीवनमा पहिलोपल्ट खानेकुराको अभावमा असजिलो भोग्नु परेको थियो। अल्लाहु अकबर, अल्लाहु अकबरको आवाजसँगै बिहानी पख आँखा खुल्यो। घडी हेरे 5 बजेको रहेछ। उठेर हातमुख धोइसकेपछि होटलको चौथो तल्ला माथिको झ्यालबाट मजारे शरीफ सहरलाई निहाल्ने मौका मिल्यो। मिरमिरे बिहानसँगै तल सडकहरूमा मानिसको चहल पहल सुरु भइसकेको थियो। साइकल यात्रीहरू प्रशस्तै थिए सडकमा। लामो दारी पालेको र टाउकोमा फेटा बाँधेको एकजना मान्छे, उसँगै बुर्का लगाएका 2-3 जना महिला र तिनीहरूसँग अन्य 4-5 जना केटाकेटीहरू पोका पन्तुरा सहित कतै जानको लागि सडकमा सवारी पर्खिरहेका देखिन्थे। त्यस्तै कोही भने गधा या ऊँटले तानिएका टाँगा र गाडाहरूमा सामान सहित बसेर कतै गइरहेका देखिन्थे। मासुको लागि होला सायद टाउको गिडिएका पशुहरू गाडामा राखेर यताउता लैजाँदै गरेको दृश्य प्रशस्तै देख्न सकिन्थ्यो। सहरमा नयाँ घरहरू त्यति धेरै थिएनन्। अग्ला भए पनि पुरानै घरहरूको बाहुल्यता भए जस्तो लाग्यो मलाई। वरिपरि धेरै सङ्ख्यामा मस्जिदहरू देख्न सकिन्थ्यो। होटलको झ्यालमा उभिएर निकै बेर सहरको बिहानी दृश्यलाई निहालिरहेँ। करिब 7:30 बजेतिर नास्ता नगरिकनै होटलबाट हामी एयरपोर्टको लागि बाहिर्यौँ। अघिल्लो दिनदेखि लागेको भोक अझै लागिरहेकै थियो। बसबाट पारिलो घाममा सडकको बिहानी दृश्य र अघिल्लो दिन देखिएको निलो मस्जिदको चहकमा पुनः आनन्दित हुँदै विमानस्थलतिर प्रस्थान गर्यौँ। अघिल्लो दिन उडान स्थगन भएकोले सुरक्षा जाँच बिनै यात्रुहरूको पासपोर्ट मात्र हेरेर विमानस्थलसम्म पुग्ने व्यवस्था मिलाइएको रहेछ। विमानभित्र चढ्ने बेलामा पासपोर्टको साथै नयाँ दिल्लीमा दिएको बोर्डिङ पास समेत विमान कर्मचारीहरूलाई देखाउनु पर्ने रहेछ। लाइनको बीचमा रहेर जब विमानतर्फ अगाडि बढ्दै गएँ तब मात्र मैले आफूसँग मेरो बोर्डिङ पास नभएको थाहा पाएँ। जति खोज तलास गर्दा पनि पत्ता लाग्नै सकेन। लाइनमा आफ्नो पालो आएपछि विमान कर्मचारीहरूलाई आफूसँग बोर्डिङ पास नभएको बताएँ, तर मलाई लाइनबाट हटेर अर्कैतिर उभिन लगाइयो। मभन्दा पछाडिको लाइन लामो भएकोले उनीहरूसँग दोहोरो कुरा गर्न तत्काल सम्भव देखिन र छेउतिर उभिएँ। आफूले लगाएको कपडाको कुनै खल्तीमा पो अड्किएको छ कि भनेर आफैलाई पटक पटक छामछुम पारेँ। विमान होटलबाट निस्कने बेलामा कोठामा कुनै सामान पो छुटेको छ कि भनेर निकै राम्रोसँग खोज तलास गरेको थिएँ। त्यसैले त्यहाँ छुट्ने सम्भावना थिएन। आफ्नै कर्म र बेहोसीले गर्दा नचाहिँदो दुःखमा पर्नु पर्यो भनेर आफैलाई धिक्कार्न सिवाय अरू केही बाँकी रहेन। सबै यात्रुहरू विमानभित्र बसिसकेपछि अन्त्यमा म मात्रै बाँकी थिएँ। विमान उड्ने समय भइसकेकोले होला मलाई मेरो पासपोर्ट देखाउन भनियो। नयाँ दिल्लीबाट उड्ने बेलामा अध्यागमनले पासपोर्टमा लगाएको छापको आधारमा अन्त्यमा विमान चढ्ने अनुमति पाएँ। ठुलो सङ्कटबाट
मुक्ति मिल्यो जस्तो लाग्यो र निकै लामो श्वास फेर्दै विमानभित्र प्रवेश गरेँ। सबै यात्रुहरू आफ्नो सिटमा बसिसकेका थिए। म पनि मेरो आफ्नो सिटमा गएर सिटबाट अघिल्लो दिन पढ्दै गरेको पुस्तक हातमा लिएर सिटमा बसेँ। बेल्ट बाँधेर यसो पुस्तकको पन्ना पल्टाउन के लागेको थिएँ। पन्नाभित्रबाट त हराएको बोर्डिङ पास पो निस्कियो। थुइक्क 2 दिनदेखि पाएको हैरानी त छँदैछ। आफ्नै गल्ती र बेहोसीले गर्दा मिलेको थप झन्झट र दुःखलाई सम्झँदै आफैलाई गाली गरेँ। विमानले भुइँ छोडेपछि बल्ल आनन्दको श्वास फेर्न पाइयो। बिना कुनै झन्झट अब सुरक्षित रूपमा काबुल पुगिएला भन्ने आशा गर्दै आकाशमा काबा खाँदै गरेको विमानको उडानसँगै करिब 20 घण्टादेखि भोको रहेको पेटमा शाकाहारी नास्ताको मजा लिन थालेँ। मित्रहरू, नेपाली पडकास्ट युवकास्टमा यो थियो। मैले मेरो अफगानिस्तानको बसाइको क्रममा करिब 2004 को अन्त्यतिर भोगेको एउटा यात्रा विवरण, मजारे शरीफ सहरको यात्राको क्रममा लेखिएको यो विवरण हालै मात्र अफगानिस्तानमा भएको राजनीतिक सत्ता पलटको यो सन्दर्भ पारेर मैले तपाईहरुसँग प्रस्तुत गरेँ। तपाईहरुको आजको यो बसाई निकै रमाइलो र रोमाञ्चक रह्यो भन्ने मेरो ठम्याइ हो। साथै यो पडकास्ट सुनेर तपाईका प्रतिक्रियाहरू, तपाईका सुझाव र आफ्ना कुराहरू मलाई प्रेषित गर्न नभुल्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि यो पडकास्टको बारेमा जानकारी गराउनु हुने नै छ भन्ने कुराको अपेक्षा गर्दै पडकास्टको अर्को श्रृङ्खलासम्मको लागि म तपाईहरुबाट बिदा चाहन्छु। तपाईको आगामी पलहरू शुभ बितुन्। धन्यवाद। नमस्ते।